किन समिति बनाउन चाहन्न भने त्यहाँ मन्त्रीहरू भोलि चाहिन सक्छन्, ठुला ठुला हाई प्रोफाइलका कर्मचारी चाहिन सक्छन्, नेताहरू चाहिन सक्छन्। त्यही कारणले गर्दा उच्च स्तरीय छानबिन समिति नबनाऊ भन्ने पक्षमा छ सरकार। हामी त्यो कुरा मान्न तयार छैनौँ। नेपाललाई तस्करको अखाडा बनाउने कुरा हामीलाई स्वीकार्य छैन। अन्तर्राष्ट्रिय समुदायमा नेपाल बदनाम भएको छ, तस्करीको हब बन्दैछ, यो कुरा रोक्नुपर्नेछ। हामी दबाब दिन संसद बाहेक अर्को बाटो देख्दैन। संसदभित्र त संसदीय भूमिका नै सबैभन्दा महत्त्वपूर्ण र सही बाटो हो नि त, यही बाटोबाट जानुपर्छ नि। अहिले बाटोमा टायर बाल्दै दबाब दिनु त उपयुक्त भएन, त्यस कारणले हाम्रो सदनभित्रै हामीले यो कुरा उठाइरहेको छौँ।